भनेको जस्तो थाहा छ। ल भन न त नाम भनेको के हो? कुनै व्यक्ति र वस्तु अर्थौं पदार्थ शब्दहरूलाई नाम भनिन्छ। ल ठ्याक्कै त्यही नै हो नाउन भनेर भनेको है। कुनै कुनै पनि पिपल, प्लेस अथवा थिङ, मान्छे, ठाउँ र वस्तुलाई जनाउने शब्दलाई नै नाम भनेर भनिन्छ। The word which denotes people, place and thing is called noun. जस्तै पिपलमा मान्छेको नाम होला। सर तब लिङ्क सेन्ड गर्नु न सर तपाईँ। के को? के हो सर गुगल मिटको? अनि मैले स्क्रिन सेयर गरेको छैन। प्लेस एन्ड थिङ भनेर भनिरहेको थियौँ। पिपलमा राम, श्याम, हरि, गीता, राधाकृष्ण सबै भयो होइन, मान्छेको नाम भयो। एन्ड प्लेसको नाम जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, नेपाल, होइन, चाइना, बङ्गलादेश, एसेक्ट्रा एसेक्ट्रा। एन्ड थिङ भनेको वस्तु अथवा एनिमल भनेर भनौँ न होइन। डग, क्याट, टेबल, चेयर भनेर भयो है। यति सबै चाहिँ के हो त नाउन भनेर हो। अब फेरि यो नाउनमा पनि धेरै प्रकारको नाम छ। प्रोपर नाउन, कमन नाउन, एब्स्ट्र्याक्ट नाउन, कलेक्टिभ नाउन भनेर छ। आज हामी त्यो हेर्दैनौँ, जस्ट के हो भनेर मात्र बुझ्छौँ है त। ल यस नाउन सर। नाउन भनेको फर्स्टमा नाम भयो, जसले चाहिँ पिपल, प्लेस एन्ड थिङलाई रिप्रेजेन्ट गर्छ भनेर भयो। ओके, अब नेक्स्ट वान है त। अर्को भनेको प्रनाउन। प्रनाउन भनेको सर्वनाम। सर्वनाम है। अब के त नेपालीमा नामको सट्टामा प्रयोग हुने शब्दलाई नै सर्वनाम भनिन्छ भनेर हामीले पढेका थियौँ। त्यस्तै यहाँ पनि द वर्ड विच रिप्लेसेस नाउन इज कल्ड प्रनाउन। यस्तो शब्द जसले नाउनलाई रिप्लेस गर्छ, नामलाई रिप्लेस गर्छ, त्यो नै प्रनाउन हो। अब प्रनाउनमा के हुन्छ त? आई, वी, यु, दे, ही, सी, इट भनेर हुन्छ। आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी अथवा तपाईँ, दे भनेको उनीहरू अथवा तिनीहरू भनेर भनेको हो, तिनीहरू, एन्ड ही भनेको ऊ, सी भनेको उनी र इट भनेको त्यो भनेर भनेको हो। जस्तै सो डग इज एन एनिमल भनेर मैले भने डग इज एन एनिमल, इट ह्याज 4 legs भनेर भने। डग एउटा जनावर हो, उसको 4वटा खुट्टा हुन्छ। जुन यो इट भनेर छ, इट भनेको के त भन्दाखेरि डग। हामीले चाहिँ डगलाई फेरि फेरि रिपिट गर्नु परेन, द्याट्स वाइ हामीले इट भनेर लेख्यौँ। राम इज अ बोय, he reads in क्लास 10 भनेर मैले भने। राम इज अ बोय, राम एउटा केटा हो, ऊ कक्षा 10मा पढ्छ। यो ही भनेको को त? ही भनेको राम। हामीले राम राम भनेर फेरि फेरि रिपिट गर्नु परेन, जस्ट ही भनेर लेखे हुन्छ। यो चाहिँ के भयो त? प्रनाउन भयो भनेर बुझ्नु पर्यो। यसपछि अब हामी अर्को हेरौँ, एड्जेक्टिभ भनेर छ है। एड्जेक्टिभ, एडिजेइसिटिआइभी, एड्जेक्टिभ भनेर भन्छ। नेपालीमा विशेषण भनेर भनिन्छ। अब नेपालीमा के चाहिँ पढेको छौँ त भन्दाखेरि नामको विशेषता जनाउने शब्दलाई नै विशेषण भनिन्छ भनेर हामीले पढेका छौँ। भनेदेखि अब के त एड्जेक्टिभ भनेको के रहेछ त? द वर्ड which describes the quality of a noun. Quality of a noun.
नाउनको क्वालिटी जनाउने, नाउनको विशेषता जनाउने शब्दलाई नै एड्जेक्टिभ भनेर भनिन्छ। भनेको नाउन चाहिँ कस्तो छ त, नाउन कस्तो कलरको छ, ऊ चाहिँ मोटो छ कि पातलो छ कि होचो छ कि अग्लो छ कि कालो छ कि निलो छ कि, होइन हो, यो सबै कुरा विशेषणले जनाउने भयो, एड्जेक्टिभले जनाउने भयो। जस्तै फ्याट, स्लिम, बिग, small, then colors, white, black, high, low, यो सबै के त adjective भयो, ठिक छ। The word which describes quality of a noun is called adjective. Adjective भनेको नाउनको विशेषता जनाउने शब्द भनेर बुझिन्छ, ठिक छ। adjective भनेको बुझियो? यस सर। ओके, ल यति भयो है। अब नेक्स्ट छ एडभर्ब भनेर है, एडिभिइआरबी, एडभर्ब भनेर छ। नेपालीमा तपाईँले क्रिया विशेषण भनेर पढ्नु भएको होला, क्रिया विशेषण, होइन? ओके, सो एडभर्बले चाहिँ नाउनको चाहिँ, नाउन कुन स्टेटमा छ त, नाउनले काम कसरी गर्दैछ भन्ने कुरा बताउँछ। अनि के त एडभर्बमा चाहिँ प्राय लास्टमा एलवाई थपिएको हुन्छ। जहिले पनि एड्जेक्टिभमा है, एड्जेक्टिभ भनेको विशेषण, विशेषणमा एलवाई थपियो भनेदेखि एडभर्ब हुन्छ। अब सबैमा चाहिँ एलवाई नथपिन सक्ने पनि हुन्छ, तर मस्टमा चाहिँ एडभर्ब थपिन्छ है। ल जस्तै he is walking slowly भनेर भन्यो, he is walking slowly, सो उसको चाहिँ हिँड्ने काम चाहिँ कसरी छ त भन्दाखेरि स्लोली छ, SLOWLY, स्लोली, होइन? सो हाउ ही इज वाकिङ भन्दाखेरि ही इज वाकिङ स्लोली हो। यो स्लोली चाहिँ के हो त, एडभर्ब हो। हाउ द वर्क इज डन स्लोली, देन फास्टली भयो, ऱ्यापिडली भयो है, यो चाहिँ के त एडभर्ब भयो, क्रिया विशेषण। सर एडभर्ब मतलब बुझ्ने यति बुझ्ने सर, से एलवाई लागेको हुन्छ लास्टमा, त्यसलाई एडभर्ब भनिन्छ सर भनेर बुझ्ने, तर सबैमा नलागेको पनि हुन सक्छ है। ओके, यो चाहिँ यसरी बुझ न, यो चाहिँ क्रिया विशेषण हो। यसले चाहिँ क्रियाले चाहिँ कसरी काम गरेको छ त, हाउ द वर्क इज बिङ डन भनेर बुझिन्छ। जस्तै वाकिङ भनेर छ, सो वाकिङ हिँडेको चाहिँ कसरी छ त भन्दाखेरि बिस्तारै छ, स्लोली हो, त्यो बिस्तारै चाहिँ एडभर्ब भएर भयो है। यस ओके, सर। हामीले बिस्तारै यसको वान बाई वान सबै कुरा हेर्छौँ है। आज चाहिँ जस्ट हामीले यो के हो भनेर मात्रै एउटा जस्ट ओभरभ्यू मात्रै हेरेको है। ओके, नेक्स्टमा कन्जङ्सन, CONJUNCTION, कन्जङ्सन भनेर भनियो। कन्जङ्सन भनेको नेपालीमा संयोजक भनेर छ, संयोजक है त। ओके, सो जस्तै एन्ड, but, or, बिकजहरू जे छ, यो चाहिँ के त कन्जङ्सन भयो। कन्जङ्सनको काम के हो त भन्दाखेरि दुई अथवा दुईभन्दा बढी वाक्यहरूलाई जोड्ने काम गर्छ कन्जङ्सनले, संयोजकले। द कन्जङ्सन इज युज्ड when we have to join two or more words or phrase or sentence है, धेरै वाक्य, धेरै शब्दहरू, धेरै फ्रेजहरूलाई जोड्नु पर्यो भनेदेखि संयोजकको प्रयोग गरिन्छ। जस्तै एन्ड है त, जस्तै राम इट्स ब्रेड एन्ड टी भनेर भने। अब के त यहाँ त दुईटा खानेकुरा छ नि त, होइन? यसले चाहिँ र को कुरा गर्यो, दुईटा शब्दलाई जोड्यो एन्डले है। ओके, यस्तै गरी सीता goes to school but राम does not अथवा doesn't भनेर भन्यो
है र बटले चाहिँ एकातिर पोजिटिभ हुन्छ भनेदेखि अर्कोतिर नेगेटिभ हुन्छ बटले चाहिँ त्यसरी काम गर्छ तर भन्ने काम गर्छ यहाँ चाहिँ दुईटा सेन्टेन्सहरूलाई जोड्यो दुईटा वाक्यहरूलाई जोड्यो यो काम कन्जङ्सनले गर्यो है त यस सर ओके हामीले 5 पार्ट्स अफ स्पिच हेर्यौँ है त 1 2 3 4 5 ओके ठिक छ यसको बारेमा हामी वान बाई वान फेरि क्लासमा हेर्छौँ आजको लागि हामी टेन्सको एउटा टेन्स पढौँ है त ल सर ओके ल टेन्स भनेको काल हो टेन्स भनेको समय हो काल हो है र टेन्स कति प्रकारका छन् त सर टेंस सर सिंपल पास्ट टेंस सिंपल सुरुमा फ्यूचर टेंस सुरुमा है सुरुमा टेन्स मात्रै कति प्रकारका छन् भनेर सोध्यो भनेदेखि पास्ट सिम्पल र फ्युचर भनेर भन्ने है अनि चाहिँ सिम्पल त्यसपछि कन्टिन्युअस त्यसपछि पर्फेक्ट भनेको चाहिँ यिनीहरूको भित्रको कुराहरू हो सो पास्ट टेन्स भनेको भूतकाल सिम्पल भनेको वर्तमान काल एन्ड फ्युचर भनेको भविष्यत्काल भनेर बुझियो ल अब सुरुमा हामी सिम्पल प्रेजेन्ट टेन्सको बारेमा हेरौँ है त अब सरी यहाँनिर प्रेजेन्ट है माई ब्याड प्रेजेन्ट टेन्स ल सो हामी फर्स्टमा सिम्पल प्रेजेन्ट टेन्सको बारेमा हेरौँ अब के त हरेक टेन्सभित्र चारवटा टेन्सहरू हुन्छ एउटा हुन्छ सिम्पल अर्को हुन्छ कन्टिन्युअस अर्को हुन्छ पर्फेक्ट अर्को पर्फेक्ट कन्टिन्युअस भनेर हुन्छ चारवटा टेन्स हुन्छ हरेकमा है यसमा चारवटा सिम्पल पास्ट सिम्पल कन्टिन्युअस पास्ट कन्टिन्युअस भनेर हुन्छ पास्ट पर्फेक्ट भनेर हुन्छ यस्तै गरी फ्युचर सिम्पल फ्युचर कन्टिन्युअस फ्युचर पर्फेक्ट भनेर हुन्छ हरेकमा चारवटा हुन्छ सो 4+4+4 गर्दाखेरि 12वटा स्ट्रक्चरहरू हामीले याद गर्नुपर्ने हुन्छ आज हामी सिम्पल प्रेजेन्ट टेन्स मात्रै हेरौँ ल सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर तपाईँलाई थाहा छ होइन सर ओके सब्जेक्ट प्लस verb 1 or verb 5 V1 plus V5 plus object यस सर याद आयो सर भयो है त ल सब्जेक्ट भनेको के हो त थाहा छैन सर यही कुराहरू थाहा छैन V1 कहाँ लगाउने V5 कहाँ लगाउने ल ठिक छ सब्जेक्टमा चाहिँ नाउन र प्रनाउन आउँछ नाउन र प्रनाउन आउँछ कर्ता भनेर हुन्छ नि नेपालीमा यस सर है जसले काम गर्छ त्यो चाहिँ सब्जेक्ट भयो जसले काम गर्छ त्यो सब्जेक्ट भयो अब सब्जेक्ट के हुन सक्ला त राम श्याम राज हुन सक्ला हैन सीता हुन सक्ला डग हुन सक्ला त्यसपछि चेयर हुन सक्ला पेन हुन सक्ला नाउनहरू सबै सब्जेक्ट हुन सक्यो त्यसपछि प्रनाउन त हाम्रो फिक्स छ ही सी इट र आई वी यु दे भन्ने प्रनाउनहरू छ हैन यति छ प्रनाउनहरू प्रनाउन चाहिँ सब्जेक्टको ठाउँमा आउन सक्यो अब verb 1 भनेको के हो त भन्दाखेरि verb 1 भनेको सिम्पलेस्ट फर्म अफ verb हो जस्तै eat sleep drink त्यसपछि write read भनेर भयो जसमा चाहिँ कुनैमा पनि आइएनजी इडी एस जोडिएर आएको हुँदैन त्यो चाहिँ verb 1 भयो एकदमै सिम्पल फर्म अफ verb 1 भयो तर verb 5 भनेको कस्तो हो त भन्दाखेरि अन्तिममा एस र इएस जोडिएकोलाई verb 5 भनेर भनिन्छ इटको इट्स हुन्छ इएटिएस इट्स स्लिपको एसएलइइएस स्लिप्स हुन्छ ड्रिङ्कको
DRINKS ड्रिङ्क्स हुन्छ। राइटको WRITES राइट्स हुन्छ। यस्तै गरी रिडको READS रिड्स भनेर हुन्छ है। सो यो चाहिँ verb 1 र verb 5 भयो। verb 5 मा चाहिँ S र ES लागेको हुन्छ। अब ठ्याक्कै कुन लागेको हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ है। कुनैमा S लाग्छ, कुनैमा चाहिँ ES लाग्छ। ठिक छ? यस सर। ओके। अब हामीले verb 1 कुन बेला लगाउने र verb 5 कुन बेला लगाउने भनेर हेर्नु पर्यो। verb 1 जहिले पनि I, we, you, they मा लगाउने। यो चाहिँ सम्झिनु पर्यो। I, we, you, they मा लगाउने verb 1 र verb 5 he, she, it मा लगाउने। he, she, it मा verb 5 भनेर लगाउने। जस्तै नेपालीमा खान्छु, लेख्छु, म स्कुल जान्छु, म भात खान्छु, म पानी पिउँछु हैन। त्यस्तै गरी उसले भात खान्छ, ऊ स्कुल जान्छ भन्ने छ नि है। यो सबै प्रेजेन्ट यस टेन्स सर। भयो। त्यसलाई नै हामीले इङ्ग्लिसमा लेख्दाखेरि सिम्पल प्रेजेन्टमा लेख्छौँ। जस्तै म भात खान्छुलाई ट्रान्सलेट इङ्ग्लिसमा गर त। म भात खान्छुलाई आई एम इटिङ राइस। ठिक छ। तिमीले भन्यौ आई एम इटिङ राइस भनेर है। आई एम इटिङ राइस भनेको ग्रामेटिकल्ली ठिक छ। तर यसले भनेको के हो त भन्दाखेरि मैले भात खाँदैछु भनेर भनेको हो। मैले भात खाँदैछु भनेर भनेको। तर के त हामीलाई त खान्छु भन्ने चाहिँ चाहिएको छ। भन्नको लागि हाम्रो माथिको स्ट्रक्चर के छ? सब्जेक्ट प्लस verb 1 or verb 5 प्लस अब्जेक्टको स्ट्रक्चर छ। पहिला गर्ने मान्छे लेख्ने, त्यसपछि यो गर्ने मान्छेसँग कुन चाहिँ verb आउँछ लेख्ने, त्यसपछि बाँकी कुरा लेख्ने। ठिक छ? सर त्यसरी तपाईँले भन्नुभयो त त्यहाँ मको सट्टामा हामीहरू लेख्ने जस्तै राम उहुँ। राइस, राम इट। सर राम पछि V1 भनेको छ। V1 मा सर ल ठिक छ। म तिमीलाई फेरि भन्छु है। नबुझेको ठिक छ। म तिमीलाई फेरि भन्छु। सोध, म तिमीलाई 10 चोटि नै भन्छु ल। हामी फेरि यसलाई दोहोऱ्यौँ है त। सो भर्ब भनेको के हो त? भर्ब भनेको गर्ने काम एक्सन भनेर भनिन्छ। जस्तै म लेख्छु भनेदेखि लेख्छु। यो भनेको चाहिँ काम हो कि होइन? सो यस सर। राइट इज द verb। म खान्छु सो खान्छु भनेको इट भनेको गर्ने काम भनेपछि इट इज द verb हो। verb भनेको यो हो। अब तिमीले अहिलेको लागि सम्झिने के त भन्दाखेरि सिम्पल प्रेजेन्टको स्ट्रक्चर सम्झिने। सिम्पल प्रेजेन्टको स्ट्रक्चर के छ त? सब्जेक्ट प्लस verb 1 or verb 5 प्लस अब्जेक्ट छ है। कि त verb 1 लगाउने कि त verb 5 लगाउने है। सब्जेक्ट हेरेर verb 1 अथवा verb 5 लगाउने। verb 1 भनेको एकदमै सिम्पल वर्ब जसमा चाहिँ आइएनजी लागेको हुँदैन, इडी लागेको हुँदैन, एस अथवा इएस लागेको हुँदैन भनेर भने। verb 5 भनेको के त? जसमा एस र इएस लागेको हुन्छ भनेर भने। ल verb 1 मा जस्तै eat, sleep, drink भनेर छ भनेदेखि verb 5 मा eats, sleeps, drinks भनेर हुन्छ। र सर त्यस सेन्टेन्सको सर तब राम इट राइस हुन्छ सर। राम इट्स राइस भनेर हुन्छ। किन हुन्छ म तिमीलाई भन्छु। रुक न, म त्यहाँ आउँदैछु। verb 1 भनेको I, we, you, देसँग verb 1 आउँछ। म, हामी, तिमी, तपाईँ, उनीहरू, तिनीहरू भन्यो भने verb 1 आउँछ। verb 5
कुन बेला आउँछ त ही सी इटसँग आउँछ। ही भनेको ऊ, सी भनेको उनी, इट भनेको त्योसँग verb 5 आउँछ। जस्तै तिमीले भन्यौ राम भात खान्छ भनेर है। ल फेरि एकचोटि ट्राई गर, राम भात खान्छ। ल यसको तिमी मलाई भन त। राम भात खान्छ। राम इट इट राइस भयो। ठिक छ। सुरुमा के लेख्ने त सब्जेक्ट लेख्ने। सब्जेक्ट भनेको गर्ने मान्छे भनेको राम भयो। त्यसपछि उसले गरेको काम लेख्ने। उसले गरेको काम के त खानु हो, वर्ब लेख्ने। त्यसपछि मात्रै अरू लेख्ने, अब्जेक्ट लेख्ने भनेको छु। अब राम आयो। राम भनेको के हो त? राम भनेको ही हो। अब हीसँग कुन चाहिँ आउँछ त? हीसँग वर्ब 5 आउँछ भनेपछि राम इट्स राइस भनेर हुन्छ। ठिक छ? यस सर। ठिक छ, बुझियो? यस सर, बुझे सर। ल हामी फुटबल खेल्छौँ। हामी फुटबल खेल्छौँ। ल बनाऊ त। प्ले फुटबल। राम प्ले फुटबल। यहाँ हामी भनेर छ त। हामी भनेको के हो? हामी भनेको सर वी सर। वी हो, वी। हामी भनेको वी। आई भनेको म। यु भनेको तिमी अथवा तपाईँ। दे भनेको उनीहरू अथवा तिनीहरू भनेर भनेको हो। तिनीहरू भनेर भनेको। हामी भनेको धेरै। धेरै भनेको वी। हामी भनेर भयो। सो वी। अब वी फुटबल भयो सर। वी प्ले फुटबल। फुटबल भयो है। तिमीले सम्झिनु पर्यो के त? पहिला सब्जेक्ट लेख्ने, त्यसपछि वर्ब लेख्ने, त्यसपछि अब्जेक्ट लेख्ने भनेर सम्झिनु पर्यो है। तिमीले चाहिँ वी फुटबल प्ले भनेर भन्न लागेको थियौ कि जस्तो पनि मलाई लाग्यो है। सो वी प्ले फुटबल भयो। ल अर्को एउटा है त। सीता कविता लेख्छिन् भनौँ न। सीता कविता लेख्छिन्। ल सर सीता कविता लेख्छिन्। सीता राइटिङ। अब सीता राइट्स सीता राइट कविता। कवितालाई के छ भन्छ? लेटर। लेटर त चिठी भयो। पोएम यस सर। पोएम भयो है। सो राइट्स भनेर भन्नु पर्यो। WRITES राइट्स भनेर भन्नु पर्यो है त। सर तपाईँ कसरी बुझ्नुहुन्छ सर यहाँ राइट्स हुन्छ सर? किन भन्दाखेरि सीता भनेको सीसँग वर्ब 5 आउँछ। यस सर, हेरे बुझिहाले अब सर। ठिक छ, बुझ्यो? यस सर। ल मैले यहाँ अरूलाई पढाएको पनि छ है। यहाँ चाहिँ मैले धेरै कुराहरू अरूलाई पढाएको पनि छ। जस्तै यही नै कुरा पढाएको हो। जस्तै यस सर। रुक है त। हामी कहाँनेरि थियौँ? यहाँनेरि। यो चाहिँ तिमीले अब होइन, जस्तै ब्रेक भनेको के हो? BREAK ब्रेक। ब्रेक भनेको भाँच्नु भयो होइन। अर्को चाहिँ के त भन्दाखेरि के त स्कुलको ब्रेक भनेर पनि हुन्छ, ग्याप पनि हुन्छ भनेर भयो। जस्तै रामले कलम भाँच्छ भनेर भन्नु पर्यो। ल के चाहिँ भन्ने होला? रामले कलम भाँच्छ।
रामले कलम भाँच्छ। उम्, राम ब्रेक। अहँ, रामले कलम भाँच्छ। राम भयो। राम ब्रेक। अहँ, राम ब्रेक राम पेन्सिल हो। ब्रेक। पेन पेन पेन्सिल पेन। पेन पेन्सिल भयो। राम ब्रेक्स भनेर हुने भयो। राम भनेको हि। यस सर। यो चाहिँ हामीले प्रेजेन्ट टेन्सको कुरा छ है। रामले खान्छ खेल्छ भनेर भयो। तर के त रामले भाँच्थ्यो भनेर भनेको भए राम ब्रोक भनेर हुन्थ्यो होइन। त्यहाँ हामीले पढेका छैनौँ। ओके, अब अर्को कुरा, यो जुन प्रेजेन्ट टेन्स छ, प्रेजेन्ट टेन्सको सब्जेक्ट प्लस वर्ब 1 और वर्ब 5 प्लस अब्जेक्टको जुन कुरा छ, यो सिम्पल प्रेजेन्ट टेन्स कुन बेला लगाउने त भनेर कुरा आउँछ। कुन बेला लगाउने त भन्दाखेरि ह्याबिचुअल एक्सन, तिम्रो चाहिँ काम जुन चाहिँ ह्याबिटमा छ, तिमीले सधैँ गर्छौ, रेगुलर काम गर्छौ, त्यसमा तिमीले सिम्पल प्रेजेन्ट लगाउँछौ। जस्तै म सधैँ स्कुल जान्छु, आई अलवेज गो टु स्कुल भनेर हुन्छ। त्यहाँ चाहिँ गोइङ, वेन्ट, गन यस्तो केही पनि हुँदैन, सिम्पल प्रेजेन्ट लगाउने है, ह्याबिचुअल कुराको लागि। अर्को, युनिभर्सल ट्रुथ है, ध्रुव सत्य भनेर हुन्छ नि हो। ध्रुव सत्यको कुरामा पनि सिम्पल प्रेजेन्ट लगाउने। जस्तै सूर्य पूर्वबाट उदाउँछ भनेर भनियो। सो द सन राइजेस फ्रम द इस्ट भनेर भयो। सो यहाँ हामीले भर्बलाई हेर्नु पर्यो। राइजेस छ, किन त भन्दाखेरि द सन भनेको इटसँग भर्ब 5 लाग्छ, द्याट्स वाइ राइजेस भयो है। यो चाहिँ के त युनिभर्सल ट्रुथ भयो। द्याट्स वाइ हामीले जहिले पनि सिम्पल प्रेजेन्ट लगाउँछौँ, सब्जेक्ट प्लस भर्ब 1 और भर्ब 5 प्लस अब्जेक्ट भनेर लगाउँछौँ। जस्तै यहाँ चाहिँ द सन रोज, द सन इज राइजिङ भनेर हामीले कहिले पनि भन्दैनौँ। ठिक छ? यस सर। ओके, अर्को यसको युज भनेको फ्याक्ट, साइन्टिफिक फ्याक्टहरू छ, सत्यहरू छ, तथ्यहरू छ होइन, त्यसलाई पनि हामीले सिम्पल प्रेजेन्ट लगाउँछौँ। जस्तै पानी 100 डिग्रीमा उम्लिन्छ भनेर भन्नु पर्यो। ल ट्राई गर, पानी 100 डिग्रीमा उम्लन्छ। द वाटर द बोइलिङ वाटर हुँदैन, जस्ट वाटर मात्रै हुन्छ। वाटर 100 डिग्री सेल्सियस। वाटर के त बोइलिङ। बोइलिङ। यस सर। मलाई BOILING। बोइल अनि 800 डिग्री सेल्सियस भनेर भन्यो हो। ठिक छ। यस अहिले सर। मैले के चाहिँ भने त भन्दाखेरि तिमीले अहिले चाहिँ आइएनजी भन्ने चाहिँ बिर्सिदेऊ। आइएनजी केमा युज हुन्छ म तिमीलाई भोलिको क्लासमा भन्छु। यहाँ यस सर। बोइल भनेर मात्रै भन्ने, यहाँ बोइल्स भनेर हुन्छ, किनकि वाटर भनेको इट हो, इटसँग भर्ब 5 लाग्छ भनेर भनेको छु। ठिक छ? यस सर। ठिक छ? यस सर। यो चाहिँ तिमीले यसरी बुझे पनि हुन्छ। सिङ्गुलरसँग भर्ब 5 लगाउने, प्लुरलसँग भर्ब 1 लगाउने, तर आई र युमा चाहिँ भर्ब 1 नै लगाउने भनेर बुझे पनि हुन्छ है। यहाँ चाहिँ वाटर बोइल्स भनेर भयो, किनकि ध्रुव सत्य साइन्टिफिक फ्याक्टमा त हामीले सिम्पल प्रेजेन्ट टेन्स लगाउनु पर्यो नि त। सिम्पल प्रेजेन्ट भनेको सब्जेक्ट प्लस भर्ब 1 भर्ब 5 प्लस अब्जेक्ट हो। जब तिमीले आइएनजी भनेर भन्छौ, आइएनजी भनेको त भर्ब 4 हो। ठिक छ? यस सर। ल यो कुरा भयो है त। सो भोलिदेखि म तिमीलाई अब हाम्रो एम भनेको के त भन्दाखेरि एसिईमा पास हुने, राम्रो मार्क्स ल्याउने हो कि होइन? यस सर, त्यही हो सर। अनि त्यसको लागि त्यहाँनिर भएको ग्रामरहरू पढ्ने भनेर भनेको हो कि होइन?